Talk of the Town. नमस्कार, म जगदीश खरेल। कार्यक्रम टक अफ द टाउनमा यहाँहरूलाई हार्दिक स्वागत छ। हामी निरन्तर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन सम्बन्धी बहस यहाँहरू सामु जोडिरहेका छौँ। आजको कार्यक्रम पनि हामी विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा सरकार तथा सरोकारवाला निकायहरूबाट के कस्तो खालका कामहरू भएका छन्, के कस्तो खालको परिवर्तनहरू भएको छ भन्ने विषयमा नै आजको कार्यक्रम केन्द्रित रहनेछ। खास गरेर हाम्रो समेत सहभागितामा युएसएडको सहयोगमा नेपाल सरकार, आइओएम लगायतका विभिन्न साझेदारहरू मिलेर परिवर्तन नामक प्रोजेक्ट सञ्चालनमा आएको थियो। यो अहिले सम्पन्न भइसकेको छ। सन् 2018 देखि सुरु भएको यो प्रोजेक्ट अहिले सम्पन्न हुँदै गर्दा यो प्रोजेक्ट मार्फत खास गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा स्थानीय तवरमा, प्रदेश तवरमा र सङ्घीय तवरमा के कस्तो खालको परिवर्तनहरू आयो त, सिकाइहरू के भए, अनुभवहरू के भए र उपलब्धिहरू के भए, यो सम्बन्धी विशेष कार्यक्रम आज हुँदैछ र टक अफ द टाउनको आजको विशेष आकर्षण भनेको यही कार्यक्रम रहनेछ। प्रकृतिका कोटि कोटि सम्पदाको आचल वीरहरूका राजधानी स्वतन्त्र अचल ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल बहु जाति भाषा धर्म संस्कृति छन् विशाल अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। विपद जोखिम न्यूनीकरण व्यवस्थापनको स्थानीयकरण गर्ने सन्दर्भमा महत्त्वपूर्ण उपलब्धि 702वटा गाउँपालिका नगरपालिकाहरूमा यो परियोजना मार्फत 2 दिनको ओरिएन्टेसनको काम गाउँपालिका नगरपालिकाहरूमा भएका छन् र त्यो सँगसँगै युएसएड नेपालको सहयोग रहेका अरू 51वटा गाउँपालिका नगरपालिकाहरूमा तत्त परियोजनाहरू मार्फत यो परिवर्तन परियोजनाको जुन उद्देश्य थियो, जुन लक्ष्य थियो, त्यो अनुसारै तत्त परियोजनाहरूबाट यो स्थानीयकरण विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको सन्दर्भमा गाउँपालिका नगरपालिकाहरूले सम्पादन गर्नुपर्ने काम, कर्तव्य र जिम्मेवारी र भूमिकाको सन्दर्भमा 19,000 लगभग स्थानीय तहका नयाँ निर्वाचित पदाधिकारी र कर्मचारीहरूको क्षमता विकास गराउने कामहरू भएका छन्। Unfortunately, Nepal is on top of the list of countries with risk of natural crises in terms of whether it's floods, earthquakes, different issues that we can also see in terms of climate change that can bring changes and risks to us. And preparedness is a way to save lives. DRR is a priority, even the legislation of Nepal. So Act 2019, where it's requiring that also provincial and the local level there is a legislation and a guidelines and work at local level to prepare and respond to crises. Most of our crises are local, luckily, and that means that people are expecting response and support from local authority. In this spirit, that's what we worked at 3 tiers of the government, so definitely under the leadership of Mofaga, but definitely with a partnership, an intergovernmental team that actually compile and work together at different levels to ensure that the project maintained the right direction and also responded to the priority of Nepal.
IOM work on forced migration and on disaster risk reductions all across the world. In Nepal, we have been engaged on the RRR for the last 10 years, so it's not something we started yesterday, but definitely very keen to continue this partnership and work harder and together for more. This week is also National Awareness Week on Earthquake. That's reminding us that indeed, this is a part of the process, and we cannot do without anyone, whether it is the police, whether it is the army, whether it is civil servants, whether it is the NGOs and civil society, or our friends and colleagues from the United Nations and NGOs. But we wish to do this and continue doing this together to support the people of Nepal. We want to save lives and making sure that preparedness is a way to actually minimize the loss of lives. संवैधानिक हिसाबले पनि विपद व्यवस्थापन, विपद जोखिम न्यूनीकरण र व्यवस्थापनको विषय हामीले उल्लेख गर्यौं। संविधानको भाग 4 धारा 51 मा हामीले त्यो कुरा उल्लेख गरेका छौं। अनुसूची 7, 8 र 9 मा संघीय सरकार, प्रदेश सरकार र स्थानीय सरकारको साझा सूची र एकल सूचीका रूपमा पनि विपद व्यवस्थापनको विषय उल्लेख गर्न हामी सफल भयौं। विश्वमै यो एउटा उत्कृष्ट प्रयोग हामीले गरेका छौं। अब शासकीय संरचनाका हिसाबले, विपद जोखिम सुशासनका हिसाबले, संस्थागत संरचनाका सम्बन्धमा हामीलाई कुनै समस्या छैन। अब हामीलाई स्थानीय तहदेखि संघीय तहसम्मका नेताहरू, वडा अध्यक्षदेखि प्रधानमन्त्रीसम्मले पनि विपद व्यवस्थापन समिति र परिषदको नेतृत्व र अध्यक्षता गर्ने खालको कुराले अब नेतृत्व कसको भनेर भन्ने कुरामा पनि अब हामीलाई समस्या भएन। सङ्घदेखि प्रदेश र स्थानीय तहसम्म हामीले जो विपद कोषको व्यवस्था गरेका छौं, यो आफैमा अनुपम उदाहरण हो। विपद व्यवस्थापन कार्ययोजना बनाउँदा पनि IOM को यो परिवर्तन परियोजना अन्तर्गत हामीलाई प्राविधिक सहयोग र रिसोर्स पर्सनको पनि व्यवस्थापन गरिदिनु भएको थियो। मन्त्रालयका वार्षिक कार्यक्रममा विभिन्न कृत्रिम घटना अभ्यासदेखि लिएर हामीले चाहिँ जिल्ला स्तरमा गर्ने, जिल्ला विपद व्यवस्थापन समितिका पदाधिकारीहरूसँग गर्ने मिटिङ, अन्तर्क्रिया, छलफल लगायतका कार्यक्रममा समेत प्राविधिक सहयोग हामीलाई प्राप्त भएको छ र स्थानीय तह, प्रदेश र सङ्घ सरकारसँग विभिन्न कार्यक्रमको माध्यमबाट सहकार्य र समन्वय गर्ने अवसर प्रदान गरिदिनु भएको छ। यस सन्दर्भमा आन्तरिक मामिला तथा कानुन मन्त्रालय सदैव यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दछ र हार्दिक धन्यवाद ज्ञापन गर्दछ। बागमती प्रदेशभित्र पनि धेरै रिमोट एरियाजहरू हैन, आवाज जावतमै पनि कठिनाइ हुने क्षेत्रहरू स्टिल हामीसँग छन् र त्यहाँसम्म त्यो कार्यक्रम लैजानु, परियोजना पुर्याउनु चाहिँ एउटा चुनौतीपूर्ण विषय थियो, जुन चाहिँ यो परिवर्तन प्रोजेक्टले चाहिँ एउटा सम्भव तुल्याएको छ विभिन्न स्टेक होल्डरहरूको सहयोगमा। त्यो चाहिँ मलाई एकदमै यसको एउटा स्ट्रेन्थ लागेको। अब त्यहाँसम्म पुर्याएर कार्यक्रमलाई डेलिभर गर्न सक्नु आफैमा एउटा ठुलो चाहिँ चुनौती थियो, जुन चाहिँ सम्भव भएको छ एउटा कुरा। तर अब त्यहाँ सिक्ने सिकाउने क्रममा, बुझ्ने बुझाउने क्रममा यो ज्ञानको त सीमै छैन। त्यहाँमाथि विपदको क्षेत्र यति ब्रोड सेक्टर छ। त्यसो भए हुनाले अब अझै यो यति नै इनफ हो, पुग्यो भन्ने चाहिँ मलाई लाग्दैन हैन। आगामी दिनमा पनि त्यो जरुरत छ। विकास साझेदारहरू मध्येको एउटा परिवर्तन परियोजनाले कर्णाली प्रदेशमा पनि असाध्यै राम्रोसँग काम गरेको थियो। यसको मैले बुझेअनुसार यसको मुख्य उद्देश्य भनेको तिनै तहको सरकारको बुझाइमा एकरूपता ल्याउनु, त्यसरी नै डिजास्टरको कुराहरूलाई लोकलाइजेसन गर्ने समेतका उद्देश्यहरू रहेको थियो र त्यसै अन्तर्गत हाम्रो कर्णाली प्रदेशमा प्र्याक्टिकल एक्सन मार्फत 57वटा स्थानीय तहहरूमा डिआरएम लोकलाइजेसन सम्बन्धी ट्रेनिङ भएको थियो, जसले गर्दाखेरि प्रत्येक स्थानीय तहका सबै प्रतिनिधिहरू, कर्मचारीहरूलाई डिजास्टर सम्बन्धमा प्रष्ट पार्ने काम भएको थियो र त्यसको कन्टेन्ट पनि असाध्यै राम्रो थियो। त्यसैगरी अर्को कुरो, यो पेरियोडिक प्लानहरूमा पनि केही कुराहरू समेट्ने गरी नीति तथा
प्रदेश योजना आयोगसँग पनि केही छलफल भएको थियो र त्यसै गरी अन्य प्राविधिक सहयोगहरू पनि असाध्यै राम्रोसँग भएको थियो र आइओएमका साथीहरूसँग हामी निकट रहेर नै काम गरेका थियौँ। सुदूरपश्चिम प्रदेशमा यो आइओएमको कोअर्डिनेसनमा हाम्रो प्रदेश विपद व्यवस्थापन समिति जुन प्रदेशमा छ हाम्रो एनमै व्यवस्था भएको उहाँसँगको छलफल हाम्रो त्यति बेला मैले अहिले एक्सपर्ट भने उहाँ डाक्टर तुलाधर हुनुहुन्थ्यो, उहाँ आफै जानुभएको थियो र त्यो कन्सल्टेसन मिटिङमा चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू उठे, जसमा चाहिँ नेपाली सेनाको हेलिकप्टर हामीलाई सुदूरपश्चिम बेसमा राख्दाखेरि हामी सहज रूपमा चाहिँ विपद व्यवस्थापनमा अथवा खोज उद्धारमा लाग्न सक्छौँ भन्ने सन्दर्भमा कुरा उठ्यो, जसले गर्दाखेरि हामीले प्रदेश विपद व्यवस्थापन परिषदको निर्णय गराएर नेपाल सरकारसँग अनुरोध गरेर त्यो कार्यक्रम पनि अगाडि बढेर त्यसले पनि हामीलाई सहजता ल्यायो। यो पनि हामीलाई अलिकता पोजिटिभ भयो। त्यसै गरी उहाँहरूले प्रदेश नीति योजना आयोग र प्रदेशका मान्यज्यूहरू पनि सँग पनि केही छलफल गर्नुभयो। यसले पनि विपदको बुझाइमा एकरूपता, यसले बुझाइमा अलिकता अभिवृद्धि गरेको अवस्था हामीले पायौँ र त्यसै छलफलमा मैले पनि आफूले टिओटी लिने सन्दर्भमा र यो लोकलाइजेसनको सन्दर्भमा विभिन्न वर्कसप मिटिङ हुँदाखेरि स्थानीय स्तरमै स्थानीय तहमै यस्ता कार्यक्रमहरू गर्नुपर्छ कि भन्ने हिसाबले यसबाट प्रभावित भएर मैले यसपालि आन्तरिक मामिला तथा कानुन मण्डलको बजेटमै स्थान जस्तै हाम्रो कैलाली कञ्चनपुरमा भएका थारू समुदाय बडगर चिराकी भन्छ, स्थानीय तहमै हामीले विपदको बुझाइ चाहिँ अझ बढी अभिवृद्धि गर्नुपर्छ र उहाँहरूलाई बढी चाहिँ यसमा अग्रसर गर्नुपर्छ भनेर तालिमका कुराहरू, उहाँहरूलाई अवेरनेसका कुराहरू, विविध कार्यक्रमहरू चाहिँ बजेटिङमै राखेर यो कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेछौँ। यो पनि एक किसिमको यसले पनि हामीलाई बेनिफिट दियो भन्ने मलाई लागिरहेछ। आइओएमले ट्रेनिङ दिइसकेपछि अहिले चाहिँ एलइओसीको कुरा, जुन एलइओसी कसरी स्थापना गर्ने भन्ने विषयमा जुन सुदूरपश्चिममा एउटा अन्तर्क्रिया कार्यक्रम भएको थियो, त्यसबाट हामीले चाहिँ कार्यविधिहरू कसरी बनाउने भनेर सिक्यौँ र त्यो कार्यविधि बनाएर अहिले पालिकाहरूमा के अरे यो सबै व्यवस्थापन गर्न नसके तापनि एउटा इओसी भनेर एलइओसी भनेर स्थापना गर्ने सुदूरपश्चिममा धेरै पालिकाहरूले त्यो सुरुवाती गरेको छ र कैलाली र कञ्चनपुरको जुन यो हाम्रो तालिम प्राप्त हामी जुन टट लिएका तालिममा जुन अब यो अहिले प्रशिक्षकहरू छौँ उहाँहरूको समन्वय कोअर्डिनेसनमा अगाडि बढेको छ भने जुन हाम्रो स्थानीय तह, त्यसपछि प्रदेश सरकार, जिल्लाको जुन डिओसी र एनइओसीको जुन समन्वय र सहकारी हामीले कसरी गर्ने भन्ने कुरा विशेष गरेर स्थानीय तहमा हामीले सिक्न पाएका छौँ। सरकार नै जानुपर्ने ठाउँमा आइएनजिओज र एनजिओजहरूको सहयोग तथा सरकारको संयुक्त पहलमा यस्तो महत्त्वपूर्ण कार्यक्रम सम्पन्न गर्न सकियो। हामी सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयको लागि पनि यो लेसन लर्न तथा भविष्यको लागि योजना बनाउन दिशानिर्देश गरेको छ कि नेपाल जस्तो विकट भौगोलिक क्षेत्र भएको स्थानमा पनि हामी यस्ता महत्त्वपूर्ण कार्यक्रमहरू छोटो समयमा एकसाथ सम्पन्न गर्न सक्छौँ भन्ने कुरा हामीलाई पनि महसुस भएको छ। विशेष गरी एउटै म्यासेज चाहिँ देशभरि 753वटा स्थानीय निकायहरूमा पुगेको छ। यो दुई लेभलमा साँच्चै भन्ने हो भने एउटा नगरपालिका भित्रै पनि सबै नगरपालिका भित्रको सबै कर्मचारी र निर्वाचित प्रतिनिधिहरूमा एउटै किसिमको अन्डरस्ट्यान्डिङ भएको छ र देशभरिको नगरपालिकाहरू बिचमा चाहिँ एउटै भएको छ र जसले गर्दा भोलि गएर यो विपद जोखिम व्यवस्थापन सम्बन्धी चाहिँ स्ट्राटेजिक प्लानिङ गर्नको लागि अथवा केही एक्टिभिटीहरू प्लानिङ गर्नको लागि पोलिसीहरू डेभलप गर्नको लागि चाहिँ मलाई लाग्छ यसले धेरै हदसम्म यसले सहयोग गर्छ। यसले एक किसिमको नयाँ जनप्रतिनिधिहरूलाई एक किसिमको भोक जगाएको छ। त्यहाँ आज मलाई खुसी र गर्व छ कि हामीले यो विगत 15 वर्षमा जति काम जहाँबाट जसरी गऱ्यौँ त्यसको परिणाम आज छ। यो प्रोजेक्टले आफ्नो ठाउँबाट कन्ट्रिब्युट गर्यो, तर यहाँ रहेको म जति पनि देखिरहेको छु तपाईँहरू विभिन्न यसका स्टेक होल्डरहरू हुनुहुन्छ। तपाईँहरूले विगत लामो समयदेखि 1 दशकदेखि गरेको मेहनत र परिणामस्वरूप अहिले हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा हामीले नीति नियम बनाएका छौँ, संरचना बनाएका छौँ, हाम्रा ज्ञान सिप र क्षमता बढाउने कामहरू बनाएका छौँ। त्यसै अनुरूप यो काम भएको छ।
सङ्घीय तवरमा नियमावली बनाउनेदेखि संरचना मैले अहिले व्याख्या गरिनँ, हामीले धेरै सिरिजहरू बनायौँ र त्यो चेन्ज आयो। हामीले 7वटै प्रदेशमा गएर प्रदेशका मुख्यमन्त्रीदेखि आन्तरिक मामिला मन्त्री र सांसद र सभामुखहरूसम्म पुगेर 7वटै प्रदेशमा कानुन बनाउने कुराहरूमा र संरचना बनाउने कुराहरूमा चाहिँ एडभोकेसी गरेका छौँ र त्यसको चेन्ज आएको छ। रामधुनी नगरपालिकामा 79 सालमा भर्खरै नयाँ जनप्रतिनिधिहरू निर्वाचित भएर आउँदै गर्दाखेरि चाहिँ विपदको यो क्षमतामूलक कार्यक्रम र यसलाई चाहिँ कार्ययोजना निर्माण गर्ने काम उहाँले राख्नु भएको थियो। त्यसमा चाहिँ सबैजसो जनप्रतिनिधिहरू र कर्मचारीहरू उपस्थित हुनुभएको थियो कार्यक्रममा र हामीले कार्ययोजनाहरू निर्माण गरेका थियौँ। त्यो कार्ययोजना निर्माण गर्दै गर्दा त्यो कार्यक्रम चाहिँ बजेटको पूर्व सन्ध्यामा, बजेट नीति तय कार्यक्रम र बजेटको पूर्व सन्ध्यामा भएको हुनाले हामीले त्यसबाट चाहिँ निकै राम्रो अवसर पाएका थियौँ कि बजेट निर्माण गर्दाखेरि चाहिँ डिजास्टरका केही कार्यक्रमहरू पनि हामीले राख्ने अवसर पाएका थियौँ। त्यसले गर्दाखेरि यस वर्ष चालु वर्षमा चाहिँ डिजास्टरका केही कार्यक्रमहरू हामीले राख्न सक्यौँ। जुन हाम्रो स्थानीय त 702 को मध्येबाट ठोडी गाउँपालिकाको जुन यो तालिम हामीले स्थानीय तहमा लिइसकेपछि जुन हामीले विपद व्यवस्थापनका त्यो अवस्थालाई चाहिँ हामीले कसरी शुद्धिकरण गर्ने र कसरी हाम्रो ठोडी गाउँपालिकालाई सुरक्षामा राख्ने भन्ने अवस्थामा चाहिँ जुन हामी ठोडी गाउँपालिकाले यो विपद व्यवस्थापनको कोष हामीले 1 करोड हामीले छुटाएको थियौँ। 1 करोड चाहिँ हामीले त्यो कोष खडा गरेका थियौँ र हामीले विपद व्यवस्थापनका समिति, गाउँपालिका स्तरको समिति हामीले गठन गरेका छौँ र वार्ड स्तरीय पनि हामीले चाहिँ विपद व्यवस्थापनका कमिटी हामीले बनाइसकेका छौँ र वार्डलाई पनि हामीले चाहिँ 5-5 लाख रुपियाँ चाहिँ विपद व्यवस्थापनको लागि कोष खडा गर्नको लागि चाहिँ हामीले उहाँहरूलाई पहिला हामीले 80 लाखको माताहतमा हामीले वार्ड स्तरीय बजेटिङ गरेको थियौँ भने पछि 5-5 लाख रुपियाँ विपद व्यवस्थापनको लागि भनेर पनि वार्डलाई हामीले जानकारी चाहिँ हामीले पठाएका छौँ। स्थानीय तहको इलेक्सन भयो र नयाँ जनप्रतिनिधिहरू आउनुभयो। उक्त समयमा उहाँहरूलाई चाहिँ नयाँ आउनुभएको जनप्रतिनिधिज्यूहरूलाई चाहिँ यो विपदको विषयलाई चाहिँ कसरी चाहिँ उहाँहरूलाई चाहिँ सिकाउने, कसरीलाई चाहिँ उहाँहरूलाई बुझाउने भन्ने अन्यलग्रस्त अवस्थामा रहेको बेला चाहिँ यो परिवर्तन प्रोजेक्टको कार्यक्रम हाम्रो मेलम्ची नगरपालिकामा आयो। उक्त कार्यक्रम उक्त तालिम पश्चात चाहिँ मेलम्ची नगरपालिकाका जनप्रतिनिधिहरूले चाहिँ विपदसँग सम्बन्धित चाहिँ चासो राखेको चाहिँ मैले पहिलाभन्दा बढी चासो राखेको चाहिँ मैले पाएँ। उक्त तालिम पश्चात चाहिँ हामीले स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र चाहिँ स्थापना गर्न सफल भयौँ र उक्त आपतकालीन कार्य सञ्चालन केन्द्र मार्फत चाहिँ हामीले अघिल्लो बाढीलाई चाहिँ लेसन लर्नको रूपमा लिएर चाहिँ हामीले विपदको समयमा चाहिँ जोखिममा रहने चाहिँ जुन पपुलेसन हुन्छ तिनीहरूको चाहिँ जियो रेफरेन्सिङ म्यापिङ गर्ने र विपदका स्थानीय नगरपालिकामा रहेका विपदका स्रोत साधनहरूलाई चाहिँ कसरी चाहिँ त्यसको डेटा म्यानेजमेन्ट गर्ने भन्ने कामहरू हामी गरिरहेछौँ। विपद व्यवस्थापन के हो, विपद व्यवस्थापनलाई रोक्न के गर्नुपर्छ भन्ने विषयमा त्यति ज्ञान थिएन र विपद व्यवस्थापनमा पनि के कोषहरू छुटाउनुपर्छ भनेर हाम्रो निर्मल सरको ग्रुपले हामीलाई भनेपछि हाम्रो गाउँपालिकामा थोरै बजेट जम्मा 35 करोड मात्रै थियो। त्यसको केही भाग जम्मा 25 लाख चाहिँ हामीले विपद व्यवस्थापन कोषको लागि छुटाएका छौँ र पालिका स्तरमा त्योभन्दा अगाडि पनि विपद व्यवस्थापन समिति थियो तर त्यो निष्क्रिय थियो। फेरि उहाँहरूको सुझावले गर्दा हामीले त्यो विपद व्यवस्थापन समिति पुनर्गठन गऱ्यौँ र पालिकाको अन्डरमा रहेर प्रत्येक वडामा विपद व्यवस्थापन समिति गठन गर्यो र पालिकामा एउटा विपद व्यवस्थापन आपतकालीन कक्ष पनि हामीले स्थापना गरेको छौँ। यो प्रोजेक्टले भेरी नगरपालिकामा एउटा 2 दिने कार्यक्रमहरू 2 दिने क्षमता अभिवृद्धि कार्यक्रम राखेको थियो। जसबाट जोखिम न्यूनीकरण तथा प्रतिकार योजना बनाउने प्रक्रियामा छ। साथै यो परियोजनाले विपदको क्षेत्रमा काम गर्ने कर्मचारीहरूको क्षमता अभिवृद्धि गरेको छ।
स्थानीय तहहरूमा हुने विपद जोखिम न्यूनीकरण जोखिमहरूको कमी ल्याउने वातावरण बनाइदिएको छ। फेडरल लेभलमा चाहिँ हामीले एनडीआरआरएमएसँगको सहकार्यमा चाहिँ यो विपद पोर्टलभित्र यो ओपन स्पेसेस सम्बन्धी हामीले सूचना चाहिँ त्यसभित्र चाहिँ इन्टिग्रेट गर्न हामी सक्षम भयौँ। त्यो सँगसँगै यो जुन डिजास्टर लोकलाइजेसन म्यानुअल छ त्यो पनि हामीले अगस्तको 2020मा चाहिँ यसलाई चाहिँ इन्डोर्समेन्ट गर्न सक्यौँ। सँगसँगै हामीले चाहिँ एउटा नेसनल लेभलको मास्टर टट पनि गऱ्यौँ, जहाँबाट चाहिँ हामीले 24 जनालाई चाहिँ ट्रेनिङ दिएका थियौँ। उहाँहरूद्वारा चाहिँ हामीले अन्य त्यसपछिको टिओटी सञ्चालन गऱ्यौँ। मिडिया एडभोकेसी एउटा एकदमै हाम्रो क्रिटिकल कम्पोनेन्ट थियो यो प्रोजेक्टको। यो टिभी कार्यक्रम टक अफ द टाउन मार्फत चाहिँ हामीले 52वटा एपिसोडद्वारा चाहिँ हामीले एडभोकेसी गऱ्यौँ। यो 52वटा एपिसोड प्लस हामीले चाहिँ कोभिडसँग रिलेटेड एक्टिभिटिज पनि गऱ्यौँ। त्यस्तै हामीले कन्सल्टेसन विथ प्रोभिन्सियल लेभल हाम्रो मेम्बर्स अफ पार्लियामेन्टसँग हामीले गऱ्यौँ, जुनमा चाहिँ डाक्टर तुलाधरकै नेतृत्वमा उहाँको लिड फेसिलिटेसनमा चाहिँ हामीले यो भर्चुअल कन्सल्टेसन गरेका थियौँ। र त्यो सँगसँगै हामीले एउटा डेडिकेटेड एउटा वुमेन लिडर्समा पनि वुमेन एमपिज र त्यस्तै हाम्रो नगरपालिका गाउँपालिकाबाट निर्वाचित हुनुभएका वुमेन प्रतिनिधिहरूलाई पनि हामीले चाहिँ छुट्टै एउटा छलफल पनि राखेका थियौँ, जहाँ चाहिँ हामीले बढी जेन्डर र डिजास्टर सम्बन्धी कुराहरू चाहिँ गरेका थियौँ। अर्को भनेको चाहिँ हामीले प्रोभिन्सियल लेभलमा जुन प्रोभिन्सियल डिजास्टर म्यानेजमेन्ट कमिटी अथवा प्रोभिन्सियल डिजास्टर म्यानेजमेन्ट एक्जिक्युटिभ कमिटी उहाँहरूसँग पनि हामीले चाहिँ छलफल चलाएका थियौँ। यहाँ हजुरले देख्न सक्नुहुन्छ हामीले चाहिँ स्पेसली पिडिएमसीले गर्नुपर्ने रोललाई नै हामीले चाहिँ स्ट्रेस गरेर चाहिँ के चाहिँ बाँकी छ त प्रदेशमा बनाउनु पर्ने या इन्डोर्स गर्नुपर्ने ड्राफ्ट गर्नुपर्ने कुराहरू के छन् भन्ने कुराहरूमा छलफल गरियो भने अबको दिनमा चाहिँ प्रदेशले प्रायोरिटाइज गर्नुपर्ने चाहिँ के छन् त डिजास्टर सम्बन्धी चाहिँ प्लान प्रोग्राम्सहरू भन्ने कुरामा चाहिँ हामीले छलफल गर्थ्यौँ। यो पनि हामीले 7वटा प्रदेशमा चाहिँ समापन गऱ्यौँ। The Pari-Wharton activity demonstrates the scale, impact, and commitment of the U.S. government in supporting disaster risk reduction and readiness efforts. USAID's support for Pari-Wharton began back in 2018 during the first phase of the activity, which supported the government of Nepal in its implementation of the 2017 Disaster Risk Reduction and Management Act at federal, provincial, and local levels. Critically, this activity contributed to the endorsement of the DRM bylaws and the amendment of the DRM Act in 2017. And the second phase of Pari-Wharton rolled out disaster risk management trainings, as Ms. Thapa mentioned, to cover all 753 local government units in Nepal, an impressive accomplishment and quite unique among USAID activities in terms of the coverage. Perhaps most remarkably, these trainings were conducted over the course of just 85 working days, despite disruptions from monsoon season and COVID-19 and election-related matters. The development of the capacity building of local government on disaster risk reduction, risk management, localization manual, and the master trainers also represent significant achievements under Pari-Wharton. जुन यो 20,000 जनशक्ति करिब तयार भएको छ डिआरआर सम्बन्धी यो ठुलो जनशक्ति हो र यो जनशक्तिसँग आउँदो दिनमा समन्वय र सहकार्य गर्नको लागि हाम्रो जुन त्यो नेसनल प्लेटफर्म फर डिआरआर को जुन सचिवालयले भूमिका खेल्न सक्छ र मैले चाहिँ संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयलाई त्यो डेटाबेस हजुरहरूले हामीलाई उपलब्ध गराइदिनु भयो भने त्यो 20,000 जनशक्तिसँग नियमित सहकार्य र समन्वयको लागि हामी निरन्तर लाग्ने थियौं. When we are talking about issues of disaster or climate change, why we don't make it so simple that is understandable to laymen or a journalist or layman journalist like me? त्यो चाहिँ मैले I see a gap. When we talk things in complex, we won't be able to have a simple solution. सबै स्थानीय तहमा चाहिँ विपदको बेलामा सबैभन्दा बढी चाहिँ छुटाइने सबैभन्दा बढी पछि परिने जुन वर्ग छ अपाङ्ग भएको व्यक्तिहरूको वर्ग छ त्यो वर्गहरूको लागि चाहिँ अहिले चाहिँ जुन चाहिँ हाते किताब चाहिँ गृह मन्त्रालयले जुन चाहिँ स्वामित्व ग्रहण गराएको छ त्यसलाई सबै स्थानीय तहमा पुर्याउनलाई चाहिँ मफाका
लगायत विभिन्न सङ्घ संस्थाहरूले चाहिँ सहयोग गरिदिनु भयो भने चाहिँ अझै पनि चाहिँ स्थानीय तहदेखि लिएर सबै क्षेत्रहरूमा चाहिँ अपाङ्ग भएका व्यक्तिहरूलाई चाहिँ विपदको बेलामा सुरक्षित हुनलाई धेरै सहयोग पुग्थ्यो। स्थानीय भनेको पालिकाबाट चाहिँ अझ वडा अथवा त्यहाँभन्दा तल समुदाय स्तरमै गएर उहाँहरूले यस्ता खालका सेसन्सहरूमा चाहिँ उहाँले त्यसको सेसन डेलिभर गर्ने त्यस्तो खालको इङ्गेजमेन्ट प्लान हुँदा अझ राम्रो हुन्छ होला जस्तो लाग्छ मलाई। लोकल लेभलमा पनि सर्टेन लेभलको स्टक पाइलहरू मेन्टेन गर्ने व्यवस्था भएको रहेछ भने चाहिँ त्यो एउटा बन्दोबस्ती दृष्टिकोणबाट राम्रो उपलब्धि मैले पाएँ, किनकि विपदको समयमा हामीलाई सबभन्दा पहिला आवश्यक पर्ने विषय नै त्यो हो। सायद हाम्रो नेपालमै रिसोर्स छ कि भन्ने पनि अहिलेको छलफलबाट पनि आइसकेको छ। अब कतिपय हार्डवेयरमा सायद अब नेपाल सरकारको होइन बाट नै त्यो कुराहरू सम्भव हुन्छ भने टेक्निकल सपोर्ट मात्रै डेभलपमेन्ट पार्टनरसँग माग्ने हो कि होइन। अहिले उठेका कुराहरू चाहिँ हाम्रो एउटा जोइन्ट चाहिँ के अरे जेसिसीको मिटिङ एउटा बाँकी छ, त्यसबाट हामीले धेरै कुराहरू हामी गभर्मेन्टले ओन गर्नुपर्ने हुन्छ, किनकि यो त प्रोजेक्ट त नर्मली अब क्लोज भइसकेपछि त्यसका लेसन लर्नहरू हामीले ओन गर्नुपर्ने हुन्छ। त्यसमा जेसिसीमा एकचोटि आज उठेका कुराहरू र केही नयाँ कुराहरू छ भने त्यसमा नि राखौँ। त्यसपछि हामी नेपाल सरकारले अफिसियल्ली त्यसलाई हामी ग्रहण गर्छौँ। डिजास्टरसँग इन्टरलिङ्क भएका अन्य क्रस कटिङका इस्युहरू पनि हामीले सँगसँगै जोडेर लानुपर्ने छ। अनि मन्त्रालयले अब स्थानीय तहलाई स्ट्रेन्थेन गर्ने विभिन्न ट्रेनिङहरूमा हामी डिजास्टरलाई चाहिँ सँगसँगै जोडेर लान्छौँ। आज उठेका विषयवस्तुहरू हामी अर्को जेसिसी मिटिङबाट त्यसलाई चाहिँ इन्डोर्स गरेर हामी मन्त्रालयले अपनत्व ग्रहण गरेर आगामी दिनहरूमा यही प्रोजेक्ट दोहोऱ्याएर आउँदैन, तर यस्तै योभन्दा राम्रो योभन्दा फराकिलो उसबाट चाहिँ हामी विकास साझेदारहरूसँग चाहिँ विभिन्न छलफल अगाडि बढाएर नभए भने नेपाल सरकारले नि त्यसलाई अपनत्व ग्रहण गरेर हामीले अर्को वर्ष फेरि नयाँ ढङ्गबाट जान्छौँ। बृहत रूपमा 753 नजाउँला, त जहाँ आवश्यकता छ आवश्यकताको आधारमा हामी मन्त्रालय त्यही अनुसारले नेपाल सरकार त्यही अनुसारले परिचालित हुने व्यवहार यहाँहरूसँग जानकारी गराउँदै आजको यस कार्यक्रममा उपस्थित रहनुभएका सबैलाई धन्यवाद। टक अफ द टाउन। नेपालमा विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा चुनौतीहरू के छन्, अवसरहरू के छन् र युएसएड नेपालले खास गरेर विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा के कस्तो खालको सहयोग गरिरहेको छ, कसरी गरिरहेको छ र आगामी योजनाहरू के छन् त, यही विषयमा कुराकानी गर्नको लागि यतिखेर मेरो साथमा युएसएड नेपालका एक्टिङ मिसन डाइरेक्टर हुनुहुन्छ करिन वेल्स। म उहाँलाई स्वागत गर्न चाहन्छु। म्याडम, आई एम प्लिज टु वेलकम यु अन द सो। Thank you so much. It's great to be with you. Would you please share me about your understanding regarding the disaster risk reduction and management in Nepal, the opportunities and challenges? Yes, I'd like to start with the challenges. I understand that Nepal is highly prone to natural disasters like landslides, floods, and earthquakes. And the high frequency of the potential for these disasters makes disaster risk reduction and management critically important in Nepal. So one of the things that the USAID, the U.S. Agency for International Development, is committed to is working with the government of Nepal, with IOM and other partners through this activity like Pariwartan to try to implement government of Nepal policy to reduce risks from natural disasters. And some of the examples of what this looks like are the tabletop exercises that the Pariwartan activity has carried out over the years, technical services specialized in disaster risk reduction and management, an example of which is the Master Trainers Program, and generally building capacity of the local actors and entities who are the first responders in case of a natural disaster. How do you like to analyze the role of federal government, province government and local governments as well as the role of USAID, IOM and other stakeholders for the localization and empowerment in disaster risk reduction and management in Nepal?
USAID has embraced localization as an agency priority all over the world. And in Nepal, we're very committed to carrying out this priority. And the Parivartan activity, I think, is a great example of what localization looks like in practice, because we're working through local leaders to find local solutions that are realistic and can be implemented at the local level. In terms of the future, USAID will increase our support for local entities in Nepal, both through the government of Nepal, but also through local organizations that are nonprofits or even private sector. Would you please tell us your future policy and plan regarding to support in disaster risk reduction and management for Nepal in future? Yes. First, I'd like to say that we have a long partnership with the government of Nepal and the people of Nepal, going back 70 years. And we intend to continue to work in close partnership with the Nepali people. Resilience is one of 3 cross-cutting objectives in USAID's 5-year strategy, which began last year. So we certainly intend to continue to work in the area of resilience and disaster risk reduction. Thank you very much for your time and words. Thank you. Thank you. विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा हामीले नीति बनायौँ, हामीले संरचनाहरू बनायौँ, हामीले विभिन्न कार्यक्रमहरू ल्याएका छौँ। त्यसको कार्यान्वयनहरू पनि भइरहेको छ। ज्ञान सिप क्षमता वृद्धि गर्ने कुराहरूमा पनि हामी विभिन्न क्षेत्रबाट लागिरहेका छौँ। यो अगाडि बढिरहेको छ। तर अब कार्यान्वयनमा परिणाम देखिने बेला आउनुपर्ने छ। अब विपदको सामना गर्ने नेपाल बनाउनु पर्ने अवस्था छ। कार्यान्वयन कस्तो के कसरी भइरहेको छ, अब यतातिर पनि हाम्रो ध्यान जान जरुरी छ र कार्यान्वयन गरेर उपलब्धि निकाल्नुपर्ने अवस्था छ। खास गरेर दिगो विकास लक्ष्य सन् 2030 भित्रै हामीले विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनको सन्दर्भमा पनि धेरै उपलब्धिहरू हासिल गर्नुपर्ने छ। त्यसैले यो परिवर्तन प्रोजेक्ट सम्पन्न भइसक्दाखेरि पनि अब कार्यान्वयनको तवरमा नयाँ वेब सृजना गर्न जरुरी छ, नयाँ आरम्भ गर्न जरुरी छ र नयाँ परिणाम निकाल्न जरुरी छ। यसतर्फ हामी सम्बद्ध सबैको ध्यान जान सकोस् र अगाडि बढौँ, यही आग्रह गर्दै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि बिदा दिनुहोस्। नमस्कार। Talk of the Town.